साथीहरू तपाईहरू सबै सबैमा नमस्ते। सदाझैं आजको एपिसोडमा पनि तपाईहरू सम्पूर्णलाई नेपाली परिवेशको टेक्निकल नलेजमा स्वागत गर्दछु। निरन्तर शेयरबजार सम्बन्धी छिटो छरितो र पृथक महत्त्वपूर्ण ताजा अपडेट्सहरू लिएर तपाईहरू सामु उपस्थित हुने क्रममा आज फेरि अर्को एउटा महत्त्वपूर्ण प्रसंग लिएर उपस्थित भएको छु। विषयवस्तुतर्फ जानुभन्दा अगाडि सर्वप्रथम हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने समग्र शेयरबजारको नियमित अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। साथीहरू, मलाई धेरै साथीहरूले भिडियोको कमेन्ट मार्फत, फेसबुकको मेसेन्जर र मेल मार्फत डिमेट खाता किन नवीकरण गर्नुपर्छ, डिमेट खाता नवीकरण नगराए के हुन्छ, डिमेट खाता नवीकरण नगराउँदा आफूसँग भएको सेयरको किनबेच गर्न सकिन्छ कि सकिँदैन, डिमेट खाता नवीकरण गर्नै पर्छ कि नगर्दा पनि हुन्छ, डिमेट खाता नवीकरण गराउँदा कति रुपैयाँ शुल्क लाग्छ, डिमेट खाताको नवीकरण कहिलेसम्म गर्न पाइन्छ र डिमेट खाता नवीकरण कहाँबाट र कसरी गर्ने, यस विषयमा एउटा भिडियो बनाइदिनुहोस् न भनेर आग्रह गरेका थिए। आज उहाँहरूकै आग्रहमा डिमेट खाता नवीकरण सम्बन्धी विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेको छु। प्रश्न नम्बर एक, डिमेट खाता किन नवीकरण गर्नुपर्छ? साथीहरू, हरेक व्यक्तिले डिमेट खाता खोल्दा धितो पत्र केन्द्रीय निक्षेप सेवा नियमावली 2068ले गरेको व्यवस्थाहरू पालना गर्नेछु भन्ने सम्झौतामा डिपीहरूले हस्ताक्षर गराएका हुन्छन्। सोही व्यवस्था अनुसार हरेक आर्थिक वर्षमा डिमेट खाता नवीकरण गर्नुपर्ने जरुरी हुन्छ। 2068 को व्यवस्था अनुसार हरेक आर्थिक वर्षमा डिमेट खाता नवीकरण गर्नुपर्ने प्रावधान रहेकोले सोही प्रावधान अनुसार सम्पूर्ण डिपोजिटरी पार्टिसिपेन्ट अर्थात् डिपीहरूले खाता नवीकरणको लागि आग्रह गरेका हुन्। डिपी भनेको डिमेट खाता खोल्ने कम्पनीहरू हुन्। प्रश्न नम्बर दुई, डिमेट खाता नवीकरण नगराए के हुन्छ? साथीहरू, डिमेट खाता नवीकरण नगरे डिपीले खाता फ्रिज गरिदिन्छ। खाता फ्रिज हुँदा डिमेट खाताबाट हुने डेबिट पक्षका कार्य रोकिन्छ, अर्थात् डिमेट खाताबाट सेयर ट्रान्सफर गर्नुपर्दा समस्या हुन्छ। सेयर बिक्री गरिसकेपछि डिमेट फ्रिज रहेछ भने त्यसलाई डिआइएस गरेर ट्रान्सफर गर्न मिल्दैन। डिमेटमा रहेको सेयर ट्रान्सफर गर्न डिमेट फ्रिज भएको हुनु हुँदैन। प्रश्न नम्बर तिन, डिमेट खाता नवीकरण नगराउँदा आफूसँग भएको सेयरको किनबेच गर्न सकिन्छ कि सकिँदैन? साथीहरू, खाता फ्रिज हुँदा डिमेट खाताबाट हुने डेबिट पक्षका कार्य सबै रोकिए पनि क्रेडिट तर्फ भने कुनै समस्या पर्दैन, अर्थात् डिमेट खाता फ्रिज भयो भने पनि खातामा आउनुपर्ने सेयर आउँछ, साथै आइपिओ तथा हकप्रदमा आवेदन दिन पनि समस्या पर्दैन। अनलाइनबाट आवेदन दिने हो भने त्यसको लागि मेरो सेयर नवीकरण गरिएको हुनुपर्छ। मेरो सेयर नवीकरण गरिएको छ भने डिमेट खाता फ्रिज भए पनि आवेदन दिन मजाले सकिन्छ। प्रश्न नम्बर चार, डिमेट खाता नवीकरण गर्नै पर्छ कि नगर्दा पनि हुन्छ? साथीहरू, डिमेट खाता एक न एक पटक नवीकरण गर्नै पर्ने भएकोले समयमै नवीकरण गर्दा उचित हुन्छ। पछि तपाईँले नवीकरण गर्छु भने पनि डिपीले जति वर्षको नवीकरण गरेको छैन त्यति वर्षभरिकै शुल्क एकमुष्ट लिएरै छोड्छ, त्यसैले समय अवधिमै आफ्नो डिमेट खाता नवीकरण गराउँदा उत्तम हुनेछ। प्रश्न नम्बर पाँच, डिमेट खाता नवीकरण गराउँदा कति रुपैयाँ शुल्क लाग्छ? साथीहरू, डिमेट खाता नवीकरण गर्न त्यति धेरै शुल्क लाग्दैन। डिमेट खाता नवीकरण शुल्क जम्मा 100 रुपैयाँ मात्रै रहेको छ। तपाईँले 100 रुपैयाँ भुक्तानी गरेर सजिलैसँग आफ्नो डिमेट खाता नवीकरण गर्न सक्नुहुनेछ। प्रश्न नम्बर छ, डिमेट खाताको नवीकरण कहिलेसम्म गर्न पाइन्छ? साथीहरू, डिमेट खाताको नवीकरण गर्न सम्झौता पत्र अनुसार असार मसान्तभित्र नै डिमेट खाता नवीकरण गरिसक्नु पर्ने हो, तर सिडिएससीले खाता नवीकरणको लागि 15 दिनको म्याद थप गरेर साउन 15 गतेसम्म खाता नवीकरण गर्न सकिने व्यवस्था मिलाएको छ। यो आर्थिक वर्ष अनुसार गरिने नवीकरण भएकोले तपाईँले भर्खर 1 महिना अगाडि मात्रै खाता खोल्नु भएको भए पनि तपाईँले आफ्नो डिमेट खाता अनिवार्य नवीकरण गर्नुपर्छ। प्रश्न नम्बर सात, डिमेट खाता नवीकरण कहाँबाट र कसरी गर्ने? साथीहरू, डिमेट खाताको नवीकरण गर्न तपाईँले सोच्नु भएको जस्तो गाह्रो छैन। सिस्टमले दिएको निर्देशन पालना गरेर अनलाइनबाट नै आफ्नो मोबाइल तथा
ल्यापटपबाट सजिलैसँग डिमेट खाता नवीकरण गर्न सकिन्छ। मेरो शेयर खोलेपछि दाहिनेपट्टि सबैभन्दा माथि आफ्नो नाम देखिन्छ। त्यसको साइडमा रहेको अनुहार जस्तो देखिने बटनमा क्लिक गरेपछि माई प्रोफाइल भन्ने अप्सन खुल्छ। त्यसमा रहेको बोन प्रोफाइलमा तपाईँले खाता खोलेको मिति, मेरो शेयर र डिमेटको अवधि, सकिने मिति र पछिल्लो समय नवीकरण गरेको मिति देखिन्छ। त्यही रहेको रिन्यू एकाउन्टमा क्लिक गरेर यहाँ स्क्रिनमा देखिएको मध्ये इसेवा खल्ती, प्रभु पे, आइएमई पे र एनसिएचएल प्रयोग गरेर अनलाइनबाट नै खाता नवीकरण गर्न र भुक्तानी गर्न सकिन्छ। तपाईँले कति वर्षको लागि खाता नवीकरण गर्ने हो र कुन कुन खाता नवीकरण गर्ने हो त्यसको विकल्प तपाईँ आफैले छान्नु पर्ने हुन्छ। हवस् त साथीहरू, तपाईँहरूकै आग्रहमा डिमेट खाता किन नवीकरण गर्नुपर्छ, डिमेट खाता नवीकरण नगराए के हुन्छ, डिमेट खाता नवीकरण नगराउँदा आफूसँग भएको सेयरको किनबेच गर्न सकिन्छ कि सकिँदैन, डिमेट खाता नवीकरण गर्नै पर्छ कि नगर्दा पनि हुन्छ, डिमेट खाता नवीकरण गराउँदा कति रुपैयाँ शुल्क लाग्छ, डिमेट खाताको नवीकरण कहिलेसम्म गर्न पाइन्छ र डिमेट खाता नवीकरण कहाँबाट र कसरी गर्ने, धेरैजना साथीहरूको यसै जिज्ञासा सम्बन्धित भिडियो आजलाई यति नै। शेयर बजार सम्बन्धित यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू आगामी दिनमा निरन्तर प्रवाह गर्नेछु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै जानकारी गराउनुहोला। यदि तपाईँसँग पनि समग्र शेयर बजार सम्बन्धित नेपाली परिवेश टेक्निकल नलेजमा प्रकाशित सामग्रीबारे कुनै गुनासो, सूचना, जिज्ञासा तथा सल्लाह सुझाव भए यसै भिडियोको तल कमेन्ट सेक्सनमा गएर कमेन्टमा र नेपाली परिवेशको अफिसियल्ली फेसबुक म्यासेन्जरको साथै नेपाली परिवेश @gmail.com मध्ये तपाईँलाई सजिलो हुने कुनै पनि माध्यमबाट तपाईँको गुनासो, सूचना, जिज्ञासा तथा सल्लाह सुझाव राख्न आग्रह गर्दै यो भिडियो अन्तिम समय हेरिदिनु भएकोमा धन्यवाद भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय शेयर बजार।